युरोप अमेरिका धनी भएको सडक चिल्लो भएको सयतरी बिल्डिङ भएको चिटिक्क परे रङ्गी बिरङ्गी ठाउँहरू भएको सबै यसुले गर्दा र बाइबलले गर्दा भनिदिन्छ यसु आफै भन्छन् कि धनी मान्छे त परमेश्वर राजामा छिर्नै सक्दैन हाम्रो धर्म उत्कृष्ट छ ज्ञान विज्ञान दर्शन व्यवहारमा उत्कृष्ट छ यसकारणले राम्रो छ भनेर कुनै पनि हिन्दूले भन्न सक्दैन कि यसु आएको त दुई हजार वर्ष भइसक्यो नि त अनि युरोप अमेरिका विकास भएको दुई सय वर्ष भयो जम्मा अठार सय वर्षसम्म चाहिँ किन विकास भयो नि त त्यस यदि यसु गएर बाइबल कृपाले हुन्थ्यो भने अमेरिकन एभरेजिनिजहरूलाई चाहिँ आदिवासीहरूलाई त मार्कै हो मारेर धर्म परिवर्तन गरेर बाइबल पढाएको हो नि बिस्तारै नास्तिकवाद बढ्दै गयो विज्ञान वैज्ञानिकको जन्म हुँदै गयो तब नै विकास भएको हो नि जम्मा दुई सय वर्ष भयो उनीहरू विकास भएको यदि बाइबलले गर्दा विकास हुन्थ्यो भने अठार सय वर्ष अगाडिदेखि नै विकास हुन्थ्यो उनीहरू नेपाली इसाईहरू भन्छन् धनी यस बेला मानिसेपछि धनी हुन्छ युरोप पनि धनी भाष धनी हुन्छ भन्छन् बाइबलले के भन्छ त मत्तीको उन्नाइसमा देखेको चौबिस नम्बरको पद हेर्नु है फेरि म तिमीहरूलाई भन्छु धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु उँठलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ यसुले प्रष्ट भनेको छन् कि सियोको त्यो जुन सानो पाल हुन्छ नि बरु त्यहाँबाट उँठ क्यामेल उँठ छिर्ला तर धनी मानिस परमेश्वरको राज्यमा छिर्दैन भनेर भनेको छ त्यही भाइ बहिनी यसोले भन्छन् आफ्ना निम्ति पृथ्वीमा धन नथुपाएर जहाँ किरा र खियाले नष्ट पार्छ अनि चोरले घर परेर फरिदिन्छ नेपाली इसाईको कुरो मान्ने हो कि यसुको कुरो मान्ने हो कि दलित भाटामा जान्छन् भने हेप्यो भनिदिन्छन् जनजाति भाटामा जान्छन् भने बाहुनले हेपे भनिदिन्छन् तपाईँहरूको राज्य आउँछ जस्तो महिला भाटामा गयो भने पुरुषले हेप्यो भनिदिन्छन् हिन्दूहरूले हेप्यो भनिन्छन् जस्तो अफ्रिकनहरूलाई धर्म परिवर्तन गराउनु पर्यो भने त त्यहाँ त बाहुन छैन छैन भनेपछि त्यहाँ अर्कै विधि प्रयोग गर्छ त्यहाँ अर्कै विधि प्रयोग गर्छ उनीहरूले सुराष्ट्र र सु धर्म जगाउने पुस्तक विज्ञानको नजरमा वेद र बाइबल खोजी खोजी परिवर्तन राष्ट्र विखण्डनको सूत्र हो सुरेन्द्रजी यहाँलाई हाम्रो नियमित कुराकानीमा स्वागत छ हजुर धन्यवाद म धर्मकै विषयमा हजुरलाई प्रश्न सोध्न चाहन्छु होइन यो नेपालमा र विशेष गरी भारततिर यो धर्म परिवर्तन गराउने विभिन्न कारणहरूमध्ये एउटा चाहिँ यो जुन सम्पन्नताको कुरा छ होइन जुन युरोप अमेरिकाहरू धनी छन् बाइबलको कारणले धेरै धनी छन् हामी नेपाली अथवा हिन्दूहरू जुन गरिब छौँ पछाडि परेका छौँ हाम्रो धर्मशास्त्रले हो कि भन्ने पनि छ हुन mm. पनि युरोप अमेरिकाहरू सम्पन्न देखिन्छन् त्यहाँका मान्छेहरू प्रायः सबै क्रिस्चियन नै छन् होइन यसमा mm. mm. कति सत्यता छ यो एकदम राम्रो प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यो चाहिँ वास्तवमा यो प्रश्नको चाहिँ राम्रो तरिकाले तार्किक रूपमा र बाइबलकै पदहरू उल्लेख गरेर जवाफ दिनु पनि जरुरी पनि थियो किनकि अहिले तपाईँले ठिकै भन्नुभयो नेपालमा विशेष गरी गाउँ गाउँमा जाँदाखेरि गाउँ गाउँमा त विशेष गरी अब तराईका गाउँ होस् कि पाहाडका गाउँ होस् गाउँमा त अलिकति त्यति स्ट्यान्डर्ड घरहरू हुँदैन जीवनशैली पनि त्यस्तो धेरै सुखी हुन्छन् तर सुविधा सम्पन्न जीवनशैली हुँदैन सुखी जी चाहिँ हुन्छन् फेरि हामी नेपाली कम भौतिक स्रोत साधनमा पनि सुखी भएर बाँच्न चाहिँ सिकेका छौँ अब त्यस्तोमा जाँदाखेरि उनीहरूले के भन्छन् भन्दाखेरि हेर्नुहोस् युरोप अमेरिकामा त्यत्रो ठुल्ठुलो बिल्डिङ छ त्यत्रो कर्पोरेट हाउसहरू छन् कस्तो राम्रो राम्रो चिज छ त्यहाँको सबै कुरा राम्रा, राम्रा छन् यो सबै क्रिस्चियनले गर्दा भाव बाइबलले गर्दा भाव यी सुकै कृपाले गर्दा धनी भात हो नि हेर्नुहोस् त भनेर भन्छन् उनीहरू र अब हामी हिन्दूहरू यतिसम्मको लाटो र यस्तोसम्मको छौँ कि त्यो कुरामा पनि कतिपय त हो भनेर विश्वास गरेर हिन्दू मात्र होइन म बुद्धिस्ट पनि भन्न चाहन्छु है यहाँ मैले मैले हिन्दू कन्भर्ट भयो भन्ने बित्तिकै यो बुझ्नुहोस् कि मैले सँगसँगै बुद्ध, बुद्धि बुद्धिस्टहरू पनि त्यति नै कन्भर्ट भइरहेन भन्न खोजिरहेको होइन यो मैले क्वेसन किन पनि सोधेको सोध्याएको छु भने धेरै जसो यो सामाजिक सञ्जालतिर पनि विभिन्न जातीय सङ्गठनहरूले पनि के भन्छ भने यो ब्राह्मणवादीहरूको शासन लामो समय भयो होइन यिनीहरूकोले शासन गरेको कारणले देश पछाडि पर्यो बढी यस्तो यस्तो जुन जाति आरोपहरू पनि लगाइएको छ यो चिजहरू पनि भएको कारणले मैले तपाईँलाई यो प्रश्न सोधेको होइन ठिकै छ हो तपाईँले भन्नुभएको कुरो छैन अब हाम्रो हिन्दूहरूको एउटा यस्तोसम्मको कमजोर मानसिकता छ कि हाम्रो धरातल हाम्रो यस्तो छ कि त्यो एक इन सानो लट्ठीमा त्यो हाँगोमा कुल्चेर बसिरहेको छ क्या हाम्रो कसैले आएर त्यसरी थे ठ्याङ्गा थे हानेर पनि टक्लकै भाँचिन्छ अनि हामी तलतिर खस्छौँ अहिले हामी कतिपय हिन्दूहरू धर्म परि प्रचार गर्दै जान्छ धर्म परिवर्तन गर्न खोज्दाखेरि हामी परिवर्तन हुँदैनौँ यसको जवाब हाम्रो के हुन्छ भन्दाखेरि कुनै त्यहाँ वेद उपनिषदको कुरो हुँदैन कुनै लजिक कुरो गर्न सक्दैन हिन्दूले के भन्छ होइन बाबुबाजीको धर्म म त परिवर्तन गर्न नगर्ने होइन पहिले मानिएको हाम्रो धर्म हाम्रो पुर्खाको धर्म पुर्खाको धर्म पुर्खा पहिल्यै मानियो भने सबै कुरो राम्रो हुन्छ भने छैन नि त हाम्रो धर्म उत्कृष्ट छ ज्ञान विज्ञान दर्शन व्यवहारमा उत्कृष्ट छ कारणले राम्रो छ भनेर कुनै पनि हिन्दूले भन्न सक्दैन क्या अब यो कुरो छोडौँ तपाईँले भन्नुभयो युरोप अमेरिका उनीहरूले गर्दा धनी भएको छ बाइबलले गर्दा यीसु कृपाले गर्दा धनी भएको छ भन्नु योभन्दा हास्यास्पद कुरो केही पनि छैन पहिला कुरो म के भन्छु भन्दाखेरि बाइबल त ओल्ड टेस्टामेन्टदेखि लिएर धेरै अगाडिदेखिको यसो आएको दुई हजार वर्ष करिब है म ठ्याक्कै डेट भन्दिनँ दुई हजार वर्षभन्दा बढी भयो युरोप अमेरिका विकास भएको जम्मा दुई तिन सय वर्ष भयो अझ औद्योगिक क्रान्ति सत्र सय चालिसदेखि अठार सय साठीसम्मको औद्योगिक क्रान्ति पश्चात अ अझ बढी विकसित भएको भनेपछि त्यत्रो सोह्र सत्र अठार सय वर्षसम्म चाहिँ यसो आएको त दुई हजार वर्ष भइसक्यो नि त अनि युरोप अमेरिका विकास भएको दुई सय वर्ष भयो जम्मा अनि अठार वर्षसम्म चाहिँ किन विकास अठार सय वर्षसम्म चाहिँ किन विकास भयो नि त्यसपछि यदि यसो गरेर बाइबल कृपाल हुन्थ्यो भने त्यति बेला झन् म्याक्सिमम् प्रचार गर्थ्यो उनीहरूले युरोपतिर भएका कतातिर भएको तपाईँको अमेरिकन एभरेजिनिजहरूलाई चाहिँ आदिवासीहरूलाई त मारेकै हो मारेर धर्म परिवर्तन गरेर बाइबल पढाएको हो तै पनि विकास भएन जबपछि चाहिँ बिस्तारै नास्तिकवाद बढ्दै गयो विज्ञान वैज्ञानिकको जन्म हुँदै गयो तब नै विकास भएको हो नि एउटा लजिक यो पनि हो कि बाइबलले गर्दा अथवा यसरीले गर्दा धनी भाव होइन बाइबल र यसोले गर्दा धनी हुन्थ्यो भने अठार सय वर्षसम्म जङ्गलमा रङदल्लै हिँड्थेनन् जङ्गलमा रमा दलले हिँडे हिँड्यो जम्मा दुई सय वर्ष भयो उनीहरू विकास भएको यदि बाइबलले गर्दा विकास हुन्थ्यो भने अठार सय वर्ष अगाडिदेखि नै विकास हुन्थ्यो उनीहरू पहिलो कुरो दोस्रो कुरो यसबारे बाइबलले के भन्छ त विकासको बारे अब तपाईँ बाइबलकै पद हेर्नुहोस् है त नेपाली इसाईहरू भन्छन् धनी यसुलाई मानिसेपछि धनी हुन्छ युरोप धनी भाषा धनी हुन्छ भन्छन् बाइबलले के भन्छ त मत्तीको उन्नाइस सध्याको चौबिस नम्बरको पद हेर्नु है फेरि यसुले भन्नुभयो यसुले भन्नुहुन्छ फेरि म तिमीहरूलाई भन्छु धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु उँठलाई सियोको नात्रीबाट छिर्न सजिलो हुन्छ मतलब यसुले प्रश्न भनेको छ कि सियोको त्यो जुन सानो पुवाल हुन्छ नि बरु त्यहाँबाट उँठ क्यामेल उँठ छिर्ला तर धनी मानिस परमेश्वरको राजामा छिर्दैन भनेर भनेको छ त युरोप अमेरिकाहरू सबै नर्को गयो त्यही त नेपालीले स्थापना गरे भाषा त्यही हो म म यो यो विषयमा म विदेशी खैरीहरूलाई भन्दिनँ कि नेपालीले यो भाषा स्थापित गरे हो नि त युरोप अमेरिका धनी भएको सडक चिल्लो भएको सय तरि बिल्डिङ भएको चिटिक्क परे रङ्गी बिरङ्गी ठाउँहरू भएको सबै यसुले गर गर्दा र बाइबलले गर्दा भनिदिन्छ यसो आफै भन्छन् कि धनी मान्छे त परमेश्वर राजामा छिर्नै सक्दैन अनि अर्को पद हेर्नुहोस् है भन्छ सबै नेपालीले त क्रिस्चियनले त नेपालीहरूलाई यसुमा आउने धनी बनाउने अनि नरकतिर ताना बजाएर जान् अब परमेश्वर राजमी छेरी नसिनु भएपछि त अर्को हेर्नु है त्यही बाइबलमा मलाई यसोले भन्छन् आफ्ना निम्ति पृथ्वीमा धन नथुपार जहाँ किरा र खियाले नष्ट पार्छ अनि चोरले घर परेर फोरिदिन्छ चोरिदिन्छ उनीहरू भन्छ धनी बनाऊ धन धनसम्मति थुपारौँ यसो भन्छन् यसो नगर यो राम्रो होइन भनेपछि नेपाली इसाईको कुरो मान्ने हो कि यसुको कुरो मान्ने हो कि नेपाली इसाईले त बाइबलकै कुरो मानेन नि उनीहरूलाई उनीहरू त कस्तो भने उनीहरू त अब धर्म परिवर्तन गराए अनुसार के के आउँछन् भनेर कता भनिन्छ जे गर्दा धर्म परिवर्तन हुन्छ त्यही गर्छन् डेफिनेटली दलित भाटामा जान्छन् भने हेप्यो भनिदिन्छन् जनजाति भाटामा जान्छन् भने बाहुनले हेप्यो भनिदिन्छन् तपाईँहरूको राज्य आउँछ भने जस्तो महिला भाँटा गयो भने पनि पुरुषले हेप्यो भन्दैछन् हिन्दूहरूले हेप्यो भन्दैछन् जस्तो अफ्रिकनहरूलाई धर्म परिवर्तन गराउनु पर्यो भने त त्यहाँ त बाउन छैन छैन भनेपछि त्यहाँ अर्कै विधि प्रयोग गर्छ त्यहाँ अर्कै विधि प्रयोग गर्छ उनीहरूले एक्ज्याक्टली अब यहाँ सुन्नुहोस् कुनै पनि देश सम्पन्न विपन्न हुनुमा त्यो देशको शिक्षा प्रणाली धर्म नि अलिकति हात हुन्छ है धर्म संस्कृतिको नि शिक्षा प्रणाली त्यो देशले अवलम्बन गरेको शासकीय स्वरूप त्यो देशको आर्थिक कार्य प्रणाली त्यो देशको जनताको चेतनाको स्तर त्यो देशको परम्परागत सभ्यतादेखि लिएर हरेक कुराहरू कोही हात हुन्छ तर इसाईहरूले सबै कुरालाई लाथ हाने रा। एक मात्र यसो बाइबल भइसकेपछि देश विकास हुन्छ भनेर भन्छ त्यसपछि म भन्छु नि त ल युरोप अमेरिका त्यत्रो विकसित भएको छ फिट अग्ला अग्ला भएर हुन् गोरा भएर हुन् त्यसबेला मान्नुहुन्छ होइन छ पिठ त अरू ठाउँ मान्छेहरू पनि छन् नि मान्छे मान्नुहुन्न मानिँदैन अनि बाइबलले गर्दा यसोले गर्दा हुन्छ किन मान्ने त्यसमा होइन यसरी यो बेलायती महारायणले भने यो बेलायत धनी हुनुको पछाडि चाहिँ बाइबलको हात छ भने थियो नि त्यो चाहिँ के हो त्यो त भन्छन् नि अब हाम्रो अहिले नेपालमा य यतिसम्मको धर्म परिवर्तन गर्दा पनि यति सहिष्णु किन छ भनेर राजा ज्ञानेन्द्रलाई गएर सोध्नुहोस् त हिन्दू धर्मले गर्दा हो भन्नुहुन्छ उहाँले पनि बुद्धको गुरुहरूलाई गएर त बुद्ध धर्मले गर्दा हो भन्नुहुन्छ त्यो त आफू जुन धर्म छ त्यो अब एलिजाबेथले मुस्लिमले गर्दा हो त कहाँ भन्दैन त अहिले अरबको सेखहरूलाई दुबईको शेखहरूलाई गएर भन्नु त अरबकी धनी भयो भन्नु भने अरब किन धनीमा दुबई किन यस्तो अहिले विश्वको एक नम्बरको सर भइरहेको छ भन्नु भने कुरा नै गर्दा अल्लाहको कृपा भन्नु भन्छ उसले पनि अनि अर्को कुरो एलिजाबेथले बाइबलले गर्दा धनी भयो भने ठिकै धनी बाइबलमा तपाईँ हेर्नुहुन्छ भने विशेष गरी पुरानो करारतिर लुटेर चोरेर आएको सम्पत्तिहरू थुपार भनेको छ अरूको सम्पत्तिहरू डाका डाल भनेको छ अरूको सम्पत्ति लुट भनेर सिकाएको छ त्यो बाइबलमै छ त्यो बाइबलमा छ पुरानो करारमा अनि सबै लुट्न सिकाइसकेपछि त तपाईँ हेर्नुहुन्छ भने विरोधी नै भयो भने एक्चुअली यो युट्युबमा तपाईँले विश्वभक्त दुलाल आहुतिको इन्टरभ्यू हेर्नुहुन्छ उहाँले प्रश्न रूपमा भन्नुभएको छ भन्दाखेरि बेलायत आज धनी भएको विश्वभरिको सम्पत्ति लुटेर हो त्यो एलिजाबेथ अहिले बित बित्नुभयो होइन उहाँले लगाउनु भएको त्यो क्राउनको त्यो हिरा नै त्यहाँनिर कोइनर हिरा छ त्यो इन्डियाबाट लुटेर त नि विश्वभरिको सम्पत्ति लुटेर नै उनीहरू धनी भएको हुन् अब ल यो पनि भयो अब अर्को लजिक तपाईँ म यसो म आफैलाई नै अचम्म लाग्छ क्या जस्तै क्रिस्चियनहरूले तपाईँ को कोलाई माऱ्यो भन्दाखेरि मार्नी लुट्ने हेर्नु है पाइथागोरसलाई हिपासियालाई आर्किमिडिजलाई ग्यालिलियोलाई गियारिनु बुनो कपर इत्यादिलाई चर्चले विभिन्न सताहार दिने र कतिपयलाई मृत्युदण्ड पनि दिएको यो कुरो तपाईँलाई नहुँदा फेरि उनीहरूले वैज्ञानिक कुरा गरे उनीहरूले विज्ञान जसले विज्ञान प्रविधिको कुरा गरे जसले भौतिक उन्नतिको कुरा गरे उनीहरूलाई तडपाएर मार्याछ उनीहरूलाई अङ्गभङ्ग गरेछ उनीहरूकै कारणले गर्दा आज यो अवस्थामा विज्ञान प्रविधि विकास भएको छ अनि फेरि उनी अनि जसलाई चर्चले मार्यो यसरी दण्ड दियो बाइबलबाजीहरूले फेरि उनीहरू नै यहाँ उनीहरूको विकास भएको भन्छन् फेरि बाइबल जस्तो अहिलेका वैज्ञानिकहरू अझ धेरै यो इसाईहरूले के गर्छन् भने सदा सदा हिन्दूहरूलाई जुन वैज्ञानिकहरू धेरै जस्तो त युरोप अमेरिकामा छन् हो उनीहरू चाहिँ क्रिस्चियन भएका क्रिस्चियन हुन् किन क्रिस्चियन किनभने उनीहरू बाइबल पढ्छन् त्यही भएर युरोप अमेरिका धनी हुनुमा विज्ञान प्रविधिको आविष्कार हुनुमा भौतिक प्रगति हुनुमा होइन यो अन्तरिक्षमा जुन यानहरू रकेटहरू प्रक्षेपण हुनुमा कम्प्युटरहरू बन्नुमा विभिन्न औषधिहरू पत्ता लगाउनुमा सबै बाइबल र क्रिस्चियनहरूको योगदान हो भन्छन् उनीहरू तर हाम हामीले <laughs> युरोपका क्रान्तिहरू के के हेऱ्यौँ भने त उनीहरू त बाइबल त्यागेर अनुसन्धानमा लागेको कारणले सक्सेस भए जस्तो देखिन्छ अहिले म तपाईँलाई के भन्छ भने विशेष गरी युरोपलाई तपाईँलाई थाहा छ नै थाहा छ पुनर्जागरणपछि विशेष गरी अगाडि आएको युरोप भनेर भन्छ तपाईँको युरोपमा आठौँदेखि बाह्रौँ शताब्दीलाई तपाईँ कालो एज भनेर भन्छन् कि उनीहरू यो अवस्थालाई कालो आवश्यक किनकि यो अवस्थामा चर्चको यति हस्तक्षेप थियो कि त्यहाँ कुनै पनि विज्ञान प्रविधि साहित्य चित्रकलाहरू केही पनि फर्साउने पाएन हरेक चिजमा चर्चले आधिपत्य जमा हुनाले गर्दाखेरि त्यो यस्तो कालो युगमा रह्यो कि यो अवस्थामा उनी विकास भन्ने कुरा तटस्थ भएर बसिदियो कि आठौँदेखि बाह्रौँ शताब्दीलाई उनीहरूले डार्के चाहिँ भन्छ तर त्यही समयमा नेपाललाई हेर्नुहुन्छ नि त्यो समयमा नेपालमा लिछी काल थियो फेरि जुन लिच काललाई हामी स्वर्णकाल स्वर्णय युग भनेर भन्छौँ त्यही भएर आठौँदेखि बाह्रौँ शताब्दी डार्क एज भनेको उनीहरूको लागि हो हाम्रो लागि होइन उनीहरूको लागि डार्केज हो त्यो बेलामा त हाम्रोमा त स्वर्ण युग थियो लिच्छ बिगार जसरी हामीले राणाकाललाई अलिकति विकासमा अलिक पछाडि पऱ्यो भन्छ तर त्यही राणाकालमा सबभन्दा धेरै युरोप र अमेरिकाले विकास गरेको देखिन्छ फेरि दे त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको कुरो यो भन्दाखेरि जस्तै ल उनीहरूले भने ल बाइबलले गर्दाखेरि त्यस भए अहिले फ्रिज रेफ्रिजरेटरदेखि लिएर रे? तपाईँको विभिन्न इलेक्ट्रिसिटीदेखि लिएर हरेक चिजहरू विज्ञान प्रविधि कम्प्युटरदेखि लिएर हरेक चिजहरू विकास भएको छ बाइबलको कुन पदले गर्दा विकास भएको त्यसलाई भन्नु पऱ्यो नि त्यस भए आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी पत्ता लगाएर फिजिक्सको दुनियाँमा एउटा नयाँ क्रान्ति थपे कुन चाहिँ बाइबलको पदले गर्दाखेरि हो न्युटनले तिनवटा ल अफ मोसन पत्ता लगाए थर्मोडाइनामिक्स लहरू पत्ता लगाए कुन चाहिँ बाइबलको पदले गर्दाखेरि बाइबलले सूर्यभन्दा पहिला पृथ्वी सृष्टि भएको भन्छ अनि यस्तो कुरो पत्याउने सूर्य नै बनेको थिएन पृथ्वीमा विभिन्न प्राणीहरू भए भेजिटेसनहरू वनस्पतिहरू उम्रिए विकास भयो बढे भन्छ अनि यही कुराले गर्दा विकास भएको अनि म अर्को कुरो जिन्दगीभरि दुःख गर्ने न्युटन जिन्दगीभरि दुःख गर्ने थोमस एल बाइडिसन जिन्दगीभरि दुःख गर्ने आइन्सटाइन जिन्दगीभरि दुःख गर्ने रोबर्ट ओपन आइमर जिन्दगीभरि दुःख गर्ने अरू अरू वैज्ञानिकहरू अनि लास्टमा ती सबै क्रेडिट चाहिँ यो क्रिस्चियन भएको कारणले गर्दा यो चाहिँ बाइबल मानेको कारणले गर्दा भन्नु भन्ने जबकि आइन्सटाइनले खुद भनेका छन् बाइबल एउटा चाइल्डिज बुक हो भनेर तपाईँले अब्रिफ हिस्ट्री अफ टाइम स्टिफेन हकिङ किताब पढ्नुभयो भने त्यहाँनिर उनले आइन्सटाइनको भनाइको उदाहरणदेखि भन्नुभएको छ अल्दो हिवाज जेउस बाई डिसेन्ट बट आइन्स्टाइन रिजेक्टेड द बिब्लिकल आइडिया अफ गड प्रष्ट रूपमा स्टिफेन हकिङ सबभन्दा अहिलेको बिसौँ शताब्दीको सबभन्दा ठुलो वैज्ञानिक हो नि त उनी त एक्काइसौँ शताब्दीको बित्नुभयो उहाँ उहाँले अ अब्रिफ हिस्ट्री अफ टाइममा प्रष्ट रूपमा लेख्नु भएको छ अलदो ह्यु वाज जेविस बाई डिसेन्ट बट आइन्स्टाइन रिजेक्टेड द पिब्लिकल आइडिया अफ गड यदि आइन्स यद्यपि आइन्स्टाइन रूपमा यहुदी थिए उनले बाइबलको ईश्वरलाई ठाडै अस्वीकार गरेका थिए आइन्स्टाइन विज्ञानको बाहु भनेर चिन्छौँ हामी उनले ठाडै बाइबललाई अस्वीकार गरेका थिए बाइबलको ईश्वरलाई अस्वीकार गरेका थिए भनेर स्वयं एक्काइसौँ शताब्दीको सबभन्दा ठुलो वैज्ञानिक स्टेप हकिङ भनेको छ अनि यिनीहरूले चाहिँ विज्ञान प्रविधिको चाहिँ यसरी गर्दै विकास भयो भने पछाडि पताउँछ युरोपमा एउटा ठुलो घर देख्यो चिटीको बारे सडक देख्यो यसैले गर्दा भनेर लगाइदिएको छ त्यसो भए त अफ्रिका लगायत अन्य देशहरू त कङ्गाल छ त अहिले पनि खान पाउने अहिले भोक छ त्यो चाहिँ कसले गर्दा त्यहाँदेखि त ते क्रिस्चियन छन् नि त्यो चाहिँ कसले गर्दा त्यस भए अनि नेपालको सबभन्दा धनी त्यसो विनोद चौधरी छ क्रिस्चियन त छैन भारतको सबैभन्दा धर्म गौतम अडवाणीदेखि लिएर के अरे तपाईँको अम्बानीदेखि लिएर टाटा त अहिले अहिले पछाडि भयो सबै हिन्दू हुन् खो करोडौँ क्रिस्चियन खोइ त उनीहरू धनी फेरि नेपालमा पनि धर्मान्तरण गरेका विचारा गरिबहरू नै हुन् जहाँ कति छन् बिस वर्ष अगाडि पनि त्यही फुटपाथमा नाङ्लोमा उभिचिरहेको क्रिस्चियन हो भन्छन् अहिले पनि फुटपाथै हेर्नु चेपाङहरू छन् तामाङहरू छन् राईहरू छन् त्यही धनी भने युरू धनी हुन्छ भने धर्म गराइहाले चर्च गए दिमाग भुटे क्रिस्चियन बनाइहालेँ अब उनीहरूलाई के मतलब फेरि दस भने दिनुपर्छ नि त दिनुपर्छ त्यही त हो नि हिन्दू गुरुले चाहिँ तपाईँले टिका लगाएर कति दिनुहुन्छ ल एउटा पण्डित तपाईँलाई दिनदिनै टिका लाउनु आयो कति दिनुहुन्छ महिनाको तिन सय रुपियाँ एउटा क्रिम क्रिस्चियनले जागिर गर्यो पचास हजार रुपियाँ कमायो भने दस पर्सेन्टले उसको पाँच हजार रुपियाँ तिन सय रुपियाँ दिन चाहिँ ए बाहुनले लुट्यो ठग्यो भनेर जानु तिन सय रुपियाँ दिन अप्ठ्यारो लगाएर चर्चमा जानुभयो उदा गएर पाँच हजार रुपियाँ सडचालिस सय रुपियाँबाट तिर्नु पऱ्यो कुनै के भन्छ नि केबाट निस्क्यो अघि नपऱ्यो भन्छ नि ठ्याक्कै त्यही नै हो त्यसैले यो कुरो टोटल्ली एउटा चाहिँ हुन्छ अब जस्तै यसमा अलिकति कुरो थप्छु जस्तै धनी भोरे ल बढी सम्पत्ति मान्छे धर्मले खोजेको भौतिक उन्नति हो कि आध्यात्मिक उन्नति हो डेफिनेटली आध्यात्मिक उन्नति हो कहिले पनि क्रिस्चियनहरूले बाइबलमा यो ज्ञान यो दर्शन यो आत्मा परमात्माको यो प्रकृतिको स्वरूप दे हो यसरी हामी चाहिँ ईश्वरको बाटोमा जानु कहिले सिका देख्नुहुन्छ धर्मले त तपाईँको एउटा आध्यात्मिक उन्नति एउटा चाहिँ आत्मानुशासन एउटा नैतिकता आदर्शताको कुरो यस्तो पो गर्ने हो त तर उनीहरू त यसोलाई मान्नुहोस् धनी हुन्छ यो युरोप अमेरिका धनी भए यसरी हो भन्दै चाहिँ उनीहरू हिँडिरहेका छन् धर्मले सिकाउने भनेको सहिष्णुता मेलमिलाप एउटा एक आपसमा भाइचारा भातृत्व प्रेम पो यसरी सिकाउने हो त योले गर्दा धनी हुन्छ यो गरिने यस्तो हुन्छ भनेर चाहिँ धर्मर्जन गर्नु भनेको यो एउटा हास्यास्पद तर्क बाहेक अरू केही पनि होइन यो तर पताइरहेका छन् नि धेरै नेपालीहरू होइ जस्तो पनि गर्छन् उता चिटिक्क छ होइन विकसित छ अहिले पनि धेरै नेपालीहरू उतैको पिएर पाएँ हुँदै उतै बस्न पायो हुँदै लाइ छन् नेपाल छोड्न धेरै तयार छन् झन् पछिल्लो युवा पुस्ताहरू त बाह्र कक्षा पास हुना साथ उतै दौडिन्छन् त्यसले नै उनीहरूलाई प्रभाव पार्यो होला नि त होइन यस्तो हो त्यो त मैले भनिहालेँ नि त्यो त नेपालका क्रिस्चियनहरूले त्यो देखाएर यता फाइदा उठाएका हुन् जस्तै ग्लोबलाइजेसनको जमानामा त्यसो भए त त्यत्रा लाखौँ लाख पर्यटनहरू करोडपति अरबपति पर्यटन नेपाल पनि त घुम्न आउँछ नि त्यसमै यहाँको सगरमाथा हेर्न आउँछन् पशुपतिनाथ हेर्न आउँछन् काठमाडौँ दरबार स्क्वायर हेर्न आउँछन् पाटन दरबार स्क्वायर हेर्न आउँछन् सोमबुनाथ हेर्न आउँछन् लुम्बिनी हेर्न आउँछन् नेपालका प्राकृतिक ऊहरू हेर्न आउँछन् अनि त्यसलाई चाहिँ के भन्ने त्यस भए जस्तै उयो त उनीहरूले फाइदा उठाएका हुन् कि यो यो धर्म परिवर्तन गर्ने तरिका मात्रै हो विशुद्ध एउटा धर्म परिवर्तन गर्ने तरिका मात्रै हो उता देखाएर यसो हेऱ्यो कतै गयो ठुला ठुला बिल्डिङहरू देखा हेर्नु त अमेरिका यस्तो धनी हेर्नु त यसोले गर्दा भारत नै धनी भइसक्यो नि भारत विश्वको पाँचौँ ठुलो अर्थतन्त्र भएको मुलुक भइसक्यो चिन भइसक्यो अब त अरबियन मुर मुस्लिम कन्ट्रीहरू धनी भइसक्यो भनेपछि त अब युरोप अमेरिका भन्दा त एसियाहरू अगाडि आउँदैछ त जुन वैज्ञानिकलाई उनीहरूले चर्चले तडपाएर माऱ्यो जुन वैज्ञानिकलाई उनीहरूले अङ्गभङ्ग गर्यो जुन वैज्ञानिकले गर्दाखेरि आज यत्रो चाहिँ नि वास्तवमा विकास भएको छ जुन वैज्ञानिकहरूलाई उनीहरूले तडपाएर माऱ्यो तिनै वैज्ञानिक सिद्धान्तहरूले गर्दा आज विकास भएको हो नि आज जति पनि युरोप अमेरिका विकास छ सबै नास्तिक वैज्ञानिकहरूले गर्दा विकास गरेको हो अनि उनीहरूलाई चाहिँ यो गर्दै आइन्सानी पनि यसोलाई मान्थे भन्दै हिँडिएको छ जबकि त्यो आइसटाइनले त्यो कुरो गरेको छैन अहिले पनि यसलाई पनि यसोले यसो मान्थे भनेर हिँड्दै गरेको छ उसलाई पनि यसोमा यसो र बाइबल मान्थे भनेर हिँड्दै गरेको छ यो नेपालीहरूको विशुद्ध एउटा धर्म परिवर्तन गर्ने तरिका हो आजको युरोप अमेरिका जति पनि विकसित हामीले बाहिरबाट देख्दा है जस्तै अहिले युरोपमा चरम ऊर्जा सङ्कट छ अमेरिकाको तपाईँको ट्रिलियन ट्रिलियन डलर चाहिँ ऋण छ भनेर भनिएको छ हामीले बाहिरबाट हेर्दाखेरि मात्रै पनि त्यस्तो देखेको हुनसक्छ भित्रबाट उनीहरू कतिको ऊ छन् साँच्चैको हो अब जस्तै अमेरिकालाई हार लाइन्छ हतियार बेचेर धनी भयो भनेर सबैलाई हारो लगाउँछन् रियालिटी पनि हो कि यो पनि बाइबलले सिकायो भने मान्नु पऱ्यो अनि अर्को कुरो युरोप अमेरिका धनी भयो रहेछ गर्दा बाइबलले सिकाएर धनी भएर त्यसपछि जापानमा एटम बम हानेर मार्यो त्यो कसले सिकायो त्यो त्यो त अमेरिकाले हानेको अमेरिकाले हाने हो कसले सिकायो त्यो चाहिँ रुवान्डामा जातीय नरसम्मार भयो होइन पहिलो विश्व दोस्रो विश्व लडे नि पहिलो विश्वयुद्ध र दो दोस्रो विश्वयुद्धमा तिन चार करोड त मान्छे मऱ्यो तिन चार करोड अङ्गभङ्गै भयो तिन त्योमध्ये हेर्नुहोस् भने एउटा टर्की त्यति बेला मुस्लिम बाबुली देश थियो होला बाँकी सबै क्रिस्चियन देशहरू आफै लड्यो आफै लडेर मरे कसले सिकायो यो चाहिँ त्यही भएर यो समस्या के हो भन्दा नेपाली क्रिस्चियन यस्तोसम्मको छन् कि एनी हाउ धर्म परिवर्तन गराउ के एनी हाउ धर्म जे भनौँ धर्म परिवर्तन गराउ चिम चाहे जेसुकै भनौँ न अहिले सच्चाइ त्यही त हो नि डाइरेक्ट चाहिँ नि क्रिस्चियनमा आउनु नमानिसकेपछि बाइबल पढ्न नमानिसकेपछि पोते छुन नमानिसकेपछि सिन्दुरपो पोते लग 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 लगाउनुहोस् जेसुकै पनि गर्नुहोस् शिव पनि मान्नुहोस् ठिक छ हिन्दूहरू पनि मान्नुहोस् तर सबभन्दा ठुलो चाहिँ येसु हो भनिदिनुहोस् सबभन्दा ठुलो बाइबल हो भनिदिनुहोस् भनेर मतलब एनी हाउ क्रिस्चियन बनाऊ के जसरी हुन्छ क्रिस्चियन भनाऊ जेसुकी गरेर क्रिस्चियन भनौ उनीहरूको उद्देश्य नै त्यही हो त्यसरी अहिले मैले बाइबलको पद भने यसरी प्रश्न रूपमा भनेका छन् धनी धन दोन नथुपाएर र धनी मानिस परमेश्वरको राज्यमा छिर्न सक्दैनन् भनेर भनेको छ प्रश्न रूपमा त्यसैले ने नेपालमा यो क्रिस्चियनहरूले भन्नु केवल धर्म परिवर्तनको एउटा लाज मर्दो उपाय मात्र हो यदि यसो भन्यो भने अहिले मैले भनेको बाइबलको पदहरू उल्लेख गर्नुहोस् र तर्किक रूपमा अहिले मैले जति पनि तर्क भनेको छु यसलाई हेर्नुहोस् मनन गर्नुहोस् र यही तर्कको आधारमा उनीहरूलाई खण्डन गरेर सामाजिक रूपमा बहिष्कार गर्नुहोस् ठिक छ हजुरको यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद